हेलो साथीहरू, तपाईहरुलाई हाम्रो यस हिट्स किचनमा स्वागत छ। आज हामी तपाईहरुलाई यो जाडो यामको लागि एकदम बेस्ट हुने बुङ्गुरको पिरो मिठो मासु कसरी बनाउने भन्ने रेसिपी लिएर आएका छौं। पक्कै पनि तपाईहरुलाई यस भिडियो हेरेर एकदम इन्जोय प्राप्त गर्नुहुनेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु है। ल अब हामी सुरु गरौँ। यसको लागि चाहिँ हामीले लिएको छौं प्याज, लसुन, हरियो खुर्सानी, अदुवा, कागती, टमाटर, हरियो धनिया र यसलाई हामीले एकदम सफासँग धोई पखाली गरेर एकदम रेडी बनाइसकेको छौं। अब साथीहरु हामीले यिनीहरुको साइजमा कटिङ गर्नुपर्छ। ल हेर्नुस्, हामीले आधी किलो बुङ्गुरको मासु पनि लिएको छौं। यसलाई चाहिने मरमसलाहरु पनि हामीले सबै रेडी बनाइसकेको छौं। धनिया, खुर्सानी, गरम मसला, जीरा। बुङ्गुरको मासुलाई पनि हामीले एकदम धोएर सफा बनाएका छौं। साथीहरु फाइनली हामीले सबै चप गरिसकेको छौं। ल हेर्नुस्, कुन सब्जीलाई कसरी चप गर्ने पनि मैले डिटेलमा देखाइदिएको छु। तपाईहरुले यसरी चप गर्न सक्नुहुनेछ एकदम सफासँग आफ्नो साइजमा। अब हामी पकाउन तर्फ लाग्छौं है त। साथीहरु, मैले अगाडि नै कराई बसालिसकेको छु। मैले चुलो पनि अन गरिसकेको छु। अब यसलाई चाहिने मात्राको हिट दिएर हामीले कराईलाई तताउँछौं। कराई तातिसकेपछि यसलाई चाहिँदो मात्राको हामी तेल हाल्छौं। बुङ्गुरको मासुमा अलरेडी नै बोसो धेरै हुने भएकोले हामी एकदम हल्का मात्र तेल हालेर बनाउँछौं, किनभने त्योबाट बोसो पग्लेर एकदम तीबाट तेल आएर धेरै चिल्लो हुन्छ। त्यसैले हल्का मात्रै हामी तेल युज गर्छौं। साथीहरु, बुङ्गुरको मासु जाडोको लागि एकदम बेस्ट हुन्छ। तपाईहरुले यो भिडियो हेरेर पक्कै पनि ट्राई गर्नुहुनेछ। तेल खरिसकेको छ। अब मैले सर्वप्रथम यसमा जीरा र मेथी पड्काएर प्याज हालेर भुट्न थालिसकेको छु। यसलाई हामी एकछिन फ्राई हुन दिन्छौं। यसलाई मजासँग चलाएर नडढ्ने गरी एकदम ब्राउन कलर हुने गरी हामी यसलाई फ्राई गर्नेछौं। ल हेर्नुस् साथीहरु, यसको कलर ब्राउन हुँदै आइसकेको छ। अब हामी यसमा बुङ्गुरको मासु हाल्छौं। तपाईहरुले बुङ्गुरको मासुलाई एकदम राम्रोसँग पखाल्नु होला साथीहरु, किनभने मासुहरु जताकतै काटेको हुन सक्छ, फोरहरु हुन सक्छ। फोर खायो भने हामी बिरामी हुन सक्छौं। त्यही भएर धोई पखाली सफासँग खाऊ, स्वस्थ जीवन बनाऊ। ल हामीले यसमा बुङ्गुरको मासु हालिसकेको छौं। यसलाई हामी अब मजाले बिस्तारै चलाउँछौं। यसमा त्यो प्याजहरु एकदम मिक्स हुने तरिकाले हामी यसलाई बिस्तारै चलाउँछौं। तपाईहरुले पनि यति नै तेल हाल्नु होला, किनभने बुङ्गुरको मासुमा म्याक्सिमम बोसो हुन्छ। त्यसै कारणले बेसी चिल्लो हुन सक्छ। यसलाई एकछिन फ्राई गरिसकेपछि यसलाई हामी हल्का छोप्छौं। छोप्दाखेरि योबाट आउने पानीहरु सबै निस्किन्छ। अनि त्यसपछि चाहिँ हामी खुल्ला राखेर यसलाई फ्राई गर्नेछौं। तपाईहरुले चुलोको हिट आफ्नो कराई अनुसार र अनि आफ्नो मासुको कति छ, तपाईको मासु कति तौल, आधी किलो 1 किलो कति लिनु भएको छ, त्यही अनुसार चुलोको हिट लगाउनु होला। नत्र अलि ठुलो भए डढ्न सक्छ, सानो भए पनि नपाक्न सक्छ। त्यसैले अब यसलाई हामी ढक्कन खोल्छौं र यसमा हामी बेसार हाल्छौं चाहिँदो मात्रामा। तपाईहरुले कति लिनुहुन्छ मासु, त्यही अनुसार बेसार हाल्नु होला। मैले यसमा आफुलाई चाहिने मात्राको हालेको छु। अब यसलाई बेसार हालिसकेपछि एकदम मजाले चलाउनु होला। मासुको चारैतिर लाग्ने गरी एकदम मजासँग चलाउनु होला। एकछिन चलाइसकेपछि यसलाई यतिकै छोड्दिनु होला। अब बिस्तारै बेसार पाक्दै जान्छ। एकछिन केही मिनेट हामी यसलाई यतिकै छाडौं। साथीहरु, तपाईहरुले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र साइडको बेल आइकन क्लिक गर्न नभुल्नु है, किनभने प्रत्येक चोटी हामीले यस्तै रमाइला भिडियोहरु लिएर आउँछौं। बेसार पाकिसकेपछि
यसलाई हामीले अब यसमा नुन हाल्दछौँ। यसलाई चाहिने मात्रामा नुन हालेर यसलाई बिस्तारै चलाउँछौँ। एकदम मजासँग चलाउँछौँ हामी। ल हेर्नु साथीहरू, मासुको कलर कस्तो राम्रो आइसकेको छ। नुन हालेर एकछिन चलाइसकेपछि यसलाई अब हामी एकछिन छोप्छौँ। साथीहरू, अब यसमा हामीले त्यो चप गरेर राखेको लसुन अदुवा हाल्दछौँ। यसलाई हालेर बिस्तारै एकदम भित्रसँग लाग्ने गरी चलाउनुस्। हेर्नुस्, फ्राई हुँदै गइसकेको छ मासु। ठिक्क आगोमा लगाउनु होला, किनभने डढ्न सक्छ। मिडियम हिटमा पकाउनु भयो भने एकदम यो मसलाहरू मजाले पाक्छ र टेस्ट आउँछ। यदि अलि हिट बढी भयो भने डढेर स्वाद अर्कै हुन जान सक्छ। त्यसैले ठिक्क आगोमा पकाउनु होला। अब यसलाई हामी एकछिन छोप्छौँ। छोप्दाखेरि हामीले जुन हालेको लसुन अदुवाको पेस्ट मजासँग पाक्न जान्छ। अब हामी यसलाई ढक्कन खोल्छौँ। ल हेर्नुस्, हामीले जुन हालेको अदुवा लसुन ब्राउन कलरको भइसकेको छ। अब यसमा हामी जिरा पाउडर हाल्छौँ। तपाईहरूले पनि अड्कल गरेर हाल्नु होला। अनि यसमा हामी गरम मसला पनि हाल्छौँ। अनि हामी यसमा खोर्सानी धुलो थोरै राख्छौँ, जसले गर्दा हाम्रो मासुमा कलर आउँछ। अब यसलाई हामी एकदम मजासँग बिस्तारै चलाउँछौँ। मसला चारैतिर लाग्ने गरी चलाउँछौँ। ल हेर्नुस्, हामीले ठिक्क हिटमा बनाएका छौँ। मसला हालेर यसलाई राम्रोसँग चलाएपछि अब हामी यसलाई एकछिन छोपिदिन्छौँ। छोपेपछि मसला बिस्तारै फ्राई हुन्छ र पाक्छ र मिठो स्वाद आउँछ। यसलाई सानो हिटमा एकदम मजासँग पकाउनु होला, किनभने नहतारिकन, किनभने ठुलो हिटमा मसला चाँडै डढ्छ र स्वाद आउँदैन। तपाईँले मिडियम हिटमा ठिक्क आगो लगाउनु भयो भने मसला बिस्तारै पाक्छ र मासुको मिठो स्वाद आउँछ। साथीहरू, यसलाई मजाले पाक्न दिनु होला। सानो हिटमा मसला एकदम मासुको भित्रसम्म पुगेर पाक्छ। अब यसको हामी ढक्कन उगार्छौँ, हेर्छौँ। ल हेर्नुस्, एकदम मिठो बास्ना आइसकेको छ। अब यसलाई हामी मजासँग फेरि चलाउँछौँ। ल हेर्नुहोस् साथीहरू, मसला एकदम मजासँग पाकिसकेको छ, एकदम मजासँग। अब यसमा चाहिँ हामी साथीहरू हामीले जुन काटेर राखेको टमाटर छ त्यो हाल्छौँ। एकदम मजासँग छरेर हाल्नु होला टमाटर। अब यसमा हामी हरियो खोर्सानी पनि एड गर्छौँ। हरियो खोर्सानी चाहिँ बिचमा चिरेर हाल्नु होला। अब यसलाई हामी एकछिन छोपिदिन्छौँ साथीहरू, किनभने टमाटर नचलाइकन छोप्दाखेरि छिट्टै गल्छ बाफले गर्दाखेरि। त्यसपछि लतक्क हुन्छ र मिठो हुन्छ। सानो हिटमा आगोलाई एकदम मजासँग सानो हिटमा पकाउनु होला। यसले गर्दा हाम्रो मासु अनि मासुमा हालेको मरमसला डढ्न पाउँदैन। सानो हिटमा एकदम मिठो स्वाद आउँछ मासुको। अब हामी यसको ढक्कन उगार्छौँ। ल हेर्नुहोस् साथीहरू, टमाटर आधी जति पाकिसकेको छ। यसलाई मजासँग चलाउँछौँ। टमाटर पनि फ्राई हुनु जरुरी हुन्छ। एकदम चारैतिर मसला लागिसकेको छ।
मसला पनि पाकिसकेको छ। यसलाई मजासँग चलाइसकेपछि यसमा हामी जुन काटेर राखेको कागती छ त्यो निचारेर हाल्छौँ। त्यसले गर्दा चाहिँ साथीहरू चिल्लो काटिन्छ र हामीलाई जुन बेसी चिल्लो हुन्छ त्यसले असर कम गर्छ चिल्लोले। कागती हालिसकेपछि हामी फेरि एकचोटि चलाउँछौँ मजासँग। ल हेर्नुहोस् मासुको कलर छुट्टै आइसकेको छ। अब यसमा हामी चाहिँ हरियो धनिया एड गर्छौँ मजासँग छरेर। अब यसलाई हामी छोपिदिन्छौँ साथीहरू एकछिन। साथीहरू लगभग मासु पाकिसकेको छ। अब यसलाई एकदम सानो एकदम स्मल हिटमा पकाउँछौँ हामी। यसलाई अब एकछिन छोपिसकेपछि यसमा जुन हालेको टमाटर र धनिया एकदम मजासँग बास्ना आउँछ धनियाको। साथीहरू हामीले मासु एकदम जति बिस्तारै लाग्दो चाहिँदो हिटमा पकाउँछौँ मासुको स्वाद त्यति नै मिठो हुन्छ। अब हामीले हतारिएर ठुलो आगो लगाएर यसरी पकाउन थाल्यौँ भने हालेको मासुहरू डढ्न सक्छ, मसलाहरू छिटै डढ्न सक्छ, जसले गर्दा चाहिँ जुन अर्ग्यानिक स्वाद आउँदैन, मसलाहरू डढ्न सक्छ। त्यसै कारण हामीले सानो हिटमा पकायौँ भने जुन हालेको चिजहरूलाई पनि ठिक्क हुन्छ र एकदम मजासँग पाक्न जान्छ र डढ्दैन र एकदम स्वाद आउँछ साथीहरू। अब हामी यसको ढक्कन खोल्छौँ। ल हेर्नुहोस् साथीहरू मासु एकदम पाकिसकेको छ। अब हामी यसलाई एकदम मजासँग चलाउँछौँ। चिल्लो पनि एकदम कम छ किनभने मैले अगाडि नै तेल एकदम थोरै ठिक्क मात्रामा राखेको थिएँ। किनभने यो बुङ्गुरको मासुको बोसो पक्लिएर धेरै चिल्लो आउँछ, त्यसैले हामीले अगाडि नै थोरै ठिक्क तेल हाल्दा राम्रो हुन्छ। ल हेर्नुहोस् मासु पाकिसकेको छ। धनिया हालेर मजासँग चलाएपछि यसलाई हामी फेरि एकछिन छोप्छौँ। यसलाई केही बेर छोपेपछि हामी फेरि यसलाई झिक्छौँ। ल हेर्नुहोस् साथीहरू फाइनल्ली हाम्रो मासु पाकिसकेको छ। अब हामी यसलाई मजासँग चलाउँछौँ। आहा बास्ना पनि एकदम आइसकेको छ मिठो। तपाईँहरूलाई कस्तो लागिरहेको छ? खाउँ खाउँ लागिरहेको छ कि छैन? कमेन्ट बक्समा लेख्नु होला है। ठिक्क हिटमा एकदम मजाले पाकिसकेको छ। अब यसलाई तपाईँहरू मजासँग खानासँग पस्केर एकदम मिठो मानी घाममा बसेर खान सक्नुहुनेछ। जाडोयाममा घाममा बसेर खाना खानुको मजा छुट्टै हुन्छ। ल हेर्नुहोस् साथीहरू चिल्लो हाम्रो एकदम ठिक्क छ। तपाईँहरूले पनि यसै गरी पकाउन सक्नुहुनेछ। साथीहरू तपाईँलाई आजको हाम्रो यस हिट्स किचनको बुङ्गुरको रेसिपीको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो सुझाव सल्लाह दिन नभुल्नु होला है। तपाईँहरूकै यस सल्लाहले हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ, आफ्नो कमजोरीहरू सुधार्ने कोसिस गर्नेछौँ। र अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन आइकनलाई क्लिक गर्न नभुल्नु होला है।